तिमीले सोधेका केही प्रश्नहरू सम्झिए तिमीलाई सोधेका प्रश्नहरू सम्झिए प्रति प्रश्नहरू सम्झिए मैले आफैलाई सोधेको थिएँ मैले आफैलाई सोधेको थिएँ के छ यार खबर भनेर हाँस्न सक्छस् भनेर ऐना हेरेर अहिले म ठिक छु यार भन्न सक्छु तिम्रो खुसी देखेर गत गत हाँस्न सक्छु तिमी यसरी मौन बसेकी थियो हर प्रश्नहरूमा जो आजसम्म पनि थन्किएका छन् मनका कुना कप्चाहरूमा जसरी मृत्यु पश्चात भित्तामा फोटो टाँगिएको हुन्छ जसरी मृत्यु पश्चात भित्तामा फोटो टाँगिएको हुन्छ त्यस्तै अचेल बोल्दैनन् मेरा प्रश्नहरू नबोल्नु भनेको आवाज नहुनु होइन नबोल्नु भनेको आवाज नहुनु होइन नसुन्नु भनेको महसुस नहुनु होइन तिमीले यो बुझ्नु जरुरी थियो कि तिमीले यो बुझ्नु जरुरी थियो कि अन्तरित रहनु भनेको सकिनु होइन अन्तरित रहनु भनेको सकिनु होइन जीवनको आयु जतिकै बाँचिरहनु जीवनको आयु जतिकै बाँचिरहनु